नमस्कार, एबिसी चेकमा यहाँलाई हार्दिक स्वागत छ। म सन्तोष बिके थापा। देखेको सबै सत्य हुँदैन, सुनेको त झनै हुँदैन। देखे सुने भन्दा वास्तविकता निकै भिन्न हुन सक्छ। त्यसकारण हामी सार्वजनिक चासोका घटनामा एक्युरेसी, ब्यालेन्स, क्रेडिबिलिटी जाँच गर्दै आएका छौँ र घटनाको वास्तविक तथ्य बाहिर ल्याउने कोसिस गर्छौँ। यही हो एबिसी चेकको मूल मर्म। राजनीतिक व्यथिति, आपराधिक क्रियाकलाप वा सामाजिक सञ्जालमा बढ्ता चर्चामा रहेका चासोका विषयवस्तुको यथार्थ तौलिने हाम्रो प्रयास जारी छ र यसको निराकरण पनि। हामी भ्रम र सत्यको छिनोफानो लगाउने काम गर्छौँ। अब लागौँ आजको विषयवस्तुतर्फ। निवर्तमान प्रधानमन्त्री तथा नेपाल कम्युनिस्ट पार्टी एमालेका अध्यक्ष केपी शर्मा ओली बाहेकका कम्युनिस्ट घटकहरू आज एउटै मञ्चमा देखिए। नेकपा एमालेको माधव कुमार नेपाल पक्ष, नेकपा माओवादी केन्द्र, नेकपा क्रान्तिकारी माओवादी, नेकपा विप्लव समूह र राष्ट्रिय जनमोर्चाका नेताहरू कार्यक्रममा सहभागी भएका थिए। नेपाल कम्युनिस्ट पार्टीको वर्तमान सङ्कट र आगामी बाटो तय गर्न आयोजित कार्यक्रममा एमालेका अध्यक्ष ओलीलाई भने बाइपास गरिएको थियो। ओलीका नजिकका नेताहरूका अनुसार यो कार्यक्रममा उनलाई निमन्त्रणा पनि गरिएको थिएन। यसैले ओली बाहेकका कम्युनिस्टहरू बीच वाम एकता हुन थालेको चर्चा पनि भइरहेको छ। किनकि संसद र सडकका कम्युनिस्ट घटकहरू एक ठाउँमा उभिनु आफैमा अर्थपूर्ण पनि हो। यससँगै केही प्रश्नहरू जीवन्त बनेका छन्। के केपी ओली बाहेकका कम्युनिस्ट घटकहरूले वाम एकता थालेका हुन्? ओलीलाई किन बाइपास गरियो? हलुका एकता र गम्भीर फुट हुने कम्युनिस्ट बीच पुनः एकता सम्भव छ? विप्लवको सक्रियताको अर्थ के हो? यी र यस्तै विषयमा आज हामी चर्चा गर्ने कोसिस गर्नेछौँ र त्यसको सत्य पनि पहिल्याउने काम गर्नेछौँ। जसका लागि आज हामीसँग जोडिनुहुनेछ नेपाल कम्युनिस्ट पार्टीका नेताहरू तथा राजनैतिक विश्लेषकहरू हामीसँग हुनुहुनेछ। तर सुरुवातमा ओली बाहेकका कम्युनिस्टहरू सहभागी आजको कार्यक्रममा के भयो र कसले के बोले त्यो विषयमा चर्चा गरौँ। तुलसीलाल स्मृति प्रतिष्ठान च्यासलमा आयोजित कार्यक्रममा ओली नेकपा एमालेका ओली बाहेकका वरिष्ठ नेता या त एमाले भित्रको पनि असन्तुष्ट माधव नेपाल पक्षका नेता, वरिष्ठ नेता माधव कुमार नेपाल, नेकपा क्रान्तिकारी माओवादीका महासचिव मोहन वैद्य किरण, नेकपा माओवादी केन्द्रका नेता गणेश शाह, यसैगरी नेकपा विप्लव समूहका नेता धर्मेन्द्र वास्तोला र राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले आजको कम्युनिस्ट घटकहरू जो चाहिँ ओली बाहेकका कम्युनिस्ट घटकहरू छन् त्यो कार्यक्रमलाई चाहिँ सम्बोधन गरेका थिए। कार्यक्रममा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेकपाका महासचिव विप्लवको चाहिँ सहभागिता भने थिएन। पहिलेसम्म चाहिँ उनी सहभागी हुने कार्यक्रम तय भएको थियो, तर अन्तिम समयमा आएर दुवैजना नेताहरू चाहिँ सहभागी भएनन्। नेपाल कम्युनिस्ट पार्टीको वर्तमान अवस्था र एकताका लागि सम्भावना खोज्नका लागि नेताहरूले कार्यक्रमको आयोजना गरे पनि मूलतः कार्यक्रम अध्यक्ष ओलीले जो चाहिँ नेकपा एमालेको अध्यक्ष छन् उनले कम्युनिस्ट पार्टीको आन्दोलनमाथि या त नेपालको कम्युनिस्ट आन्दोलनमाथि पुर्याएको क्षतिमा केन्द्रित थियो। त्यहाँ ओलीको बहिर्गमनले कम्युनिस्टलाई दिएको खुसीदेखि ओली इतरको आगामी वाम एकतासम्म प्राथमिकतामा राखिएको थियो। जहाँ एमालेका वरिष्ठ नेता नेपालले भने आफ्नै पार्टीको अवस्थालाई चित्रण गरेका थिए। कम्युनिस्टहरू बीचको एकता अहिलेको अपरिहार्य रहेको दाबी गरेका उनले ओलीका कारणले एमाले विभाजनको अवस्थामा रहेको सम्मको अभिव्यक्ति दिए। ओलीको आम माफी दिने बिहिबारको भनाइलाई आजको कार्यक्रममा नेता नेपालले भने महाराजको आदेश भनेर अर्थ्याए। नेकपा एमाले भित्रको सङ्कट के भएको छ? पछिल्लो सङ्कट हिजो महामहिम श्री 5 महाराज विराजबाट अभिव्यक्ति आयो। माधव नेपाल लगायत मान्य सदस्यहरूमाथि जति पनि गरिएको छ स्पष्टीकरण त्यसलाई आम माफी दिइन्छ। एमनेस्टी इज ग्रान्टेड। कति हामी गदगद महाराजाधिराजुवाच हामी गदगद भयौँ। वाह वाह वाह, हाम्रो महाराजले कति खुसी भएछ। संसदभित्र र संसद बाहिरका कम्युनिस्टहरू बीच एकतासम्मको चर्चा र यसकै गृह कार्यका लागि आयोजित कार्यक्रममा नेकपा क्रान्तिकारी माओवादीका महासचिव मोहन वैद्य किरणले भने सरकार र संसदमा जाने कम्युनिस्टले सडकमा भएका कम्युनिस्टहरूलाई दमन नगरे तालमेल हुने खालको सङ्केत दिएका थिए। यदि यसो भयो भने राम्रै खालको एकता हुने वैद्यको भनाइ थियो। तर सत्ता र व्यक्ति फेरिए पनि क्रान्ति नफेरिएकोमा वैद्यले भने चित्त दुखाएका छन्।
यो धेरै कम्युनिस्ट पार्टी हुँदा ठिक भएन हेर्नुहोस् पहिलो कुरा यो धेरै कम्युनिस्ट पार्टी नभएर गयो हेर्नुहोस् विचारलाई मैले भने मूलत 3 थरी विचार छ एउटा विचार के छ भन्नुहुन्छ भनेदेखि अहिले संसदवादी नै भनौँ संसदवादी विचार एउटा त्यो विचार छ संसदमा जाने कुरा मिल्ने साथीहरू एउटै पार्टीमा भएको हुन्छ किन बेकारका धेरै पार्टी बनाउने डबल एकमा किन फुट्नु हो संसद राम्रै नफुट्या हुन्थ्यो तपाईँ आफै बिहार्नुभयो होइन संसदवादी पार्टी मिल्दा हुन्छ भनेर भन्नुहोस् त्यो सबै कम्युनिस्टहरू मिल्ने भनेर यहाँ भन्नुभयो म एउटा प्रस्ताव राख्छु आज त्यो हुन्छ भन्नुहोस् है हुन त मलाई यहाँ चिज दिइसक्नुभयो होइन मेरो प्रस्ताव के हो भन्नुहुन्छ भने अहिले अब त्यो सरकारमा जाने र संसदमा जाने कम्युनिस्टहरूले एउटा काम गर्नु पर्यो सडकमा रहने कम्युनिस्टहरूले अर्को काम गर्नु पर्यो दुईटा पार्टी हुन् र गर्नु पर्यो के भन्नुहुन्छ भने ती दुईटा पार्टीको बिचमा तालमेल गर्नु पर्यो हेर्नुहोस् है तालमेल गर्नु पर्यो सरकारमा भएका कम्युनिस्टहरूले संसदमा भएका कम्युनिस्टहरूले करिब 4 महिना अघि बम बारुद सहितको हिंसात्मक राजनीति त्यागेर खुल्ला राजनीतिमा आएको नेकपा विप्लव समूहका नेता धर्मेन्द्र बास्तोलाले भने दलाल संसदीय व्यवस्था अन्त्य गर्दै नयाँ वैज्ञानिक समाजवादी व्यवस्थामा अघि बढ्न दलहरूलाई आग्रह गरेका थिए। उनको भनाइअनुसार अहिले देश पछाडि पर्नुको कारण र भ्रष्टाचार बढ्नुको कारण भने संसदीय व्यवस्था नै रहेको निष्कर्ष उनले आजको कम्युनिस्ट घटकहरू बीचको कार्यक्रममा चाहिँ निकालेका थिए। यो भ्रष्टाचारी व्यवस्था हो तपाईँ करप्सनबाट जबसम्म हामीले यो व्यवस्थाको अन्त्य गर्न सक्दैनौँ जबसम्म यो व्यवस्थालाई हामीले बदल्दैनौँ तबसम्म हामी करप्सनबाट मुक्त हुन सक्दैनौँ। यो व्यवस्थाभित्र प्रवेश गरेर यदि तपाईँले करप्सन गर्न सक्नु भएन भने तपाईँ दुधको तरबाट माखा फालिया जस्तो फालिनुहुन्छ। दलाल पार्लियामेन्टमा दलाल पुँजीवादी व्यवस्थामा त्यसकारणले हामीले सबै राजनीतिक नेताहरूका आदरणीय नेताहरू हामीले फेरि एकचोटि रिथिङ्क गरौँ यो दलाल संसदीय प्रणालीको अन्त्य गरौँ त्यसको ठाउँमा वैज्ञानिक समाजवादी स्थापना गरौँ अगाडि बढौँ देशलाई नयाँ ठाउँमा लैजाउँ नयाँ एकता कायम गरौँ र नयाँ धारणामा यो प्रकारको अवधारणा नयाँ प्रकारको कम्युनिस्ट पार्टी नयाँ एकता बन्न सक्छ त्यसको निम्ति हामी तयार हौँ। राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले भने ओली सरकारले संविधान च्यात्ने काम गरेपछि ओली विरुद्ध लाग्नु परेको बताए। ढोङ्गी प्रवृत्तिका कारण कम्युनिस्ट आन्दोलनमा सङ्कट परेको उनको भनाइ थियो। व्यक्तिगत सम्पत्ति जोड्ने नातागोतालाई च्याप्ने प्रतिक्रियावादीहरूका दर्शन र सिद्धान्तलाई बोक्ने अनि आफूलाई कम्युनिस्ट पनि भनिरहने नाम नै कम्युनिस्ट राख्नेहरूको सङ्ख्या बढेको भन्दै उनले यस्ता कुराहरूले चाहिँ कम्युनिस्ट आन्दोलनमा सङ्कट निम्त्याएको भनेर पनि भनाइ आजको कार्यक्रममा राखेका थिए। हामीले भनेको कुरा के हो भने अझै पनि वामपन्थीहरू तपाईँ चाहिँ मिलेर यो चाहिँ व्यवस्था चलाउनुपर्छ भन्ने कुरा भयो। यहाँ कुरा के आयो भन्दाखेरि तपाईँ चाहिँ यो संसदीय व्यवस्थाले केही गर्न सक्दैन भन्ने कुरा सैद्धान्तिक रूपमा बेठिक है। यो संसदभित्र त पैसा हुने मान्छे नै हो त्यहाँ जाने पैसा खर्च गर्न सक्ने मान्छे नै हो त्यहाँ जाने खर्च गरेर त्यहाँ गएर त कमाउनै पर्यो त लाटा लिन्छ भन्ने कुरा हो। कहिले उधारो चाहिँ लड्यो भने त्यहाँ म पनि फेर दिन्छ त्यहाँ त गएँ जनताले देखेँ नि मैले त आखिरी त म चाहिँ आफैले समर्थन गरेको आफैले चुनावमा जितेको त्यो सरकारलाई त म त लात्यो पार लगाएर त म त फाल्नु पर्यो के लगाएर तपाईँको तिग्रा तपाईँ पिक जम्मा भयो भने त मिचेर फाल्नु पनि पर्यो। ओली बाहेकका कम्युनिस्ट घटकहरू एक ठाउँमा उभिएर कम्युनिस्ट आन्दोलन सुदृढीकरण र एकतासम्मको प्रयास गरिरहेका छन्। यसअघि नै माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र एमालेका वरिष्ठ नेता माधव कुमार नेपालले समेत ओली बाहेकको एकताको परिकल्पना गरेका थिए। तर उनीहरूले मात्रै चाहँदैमा कम्युनिस्टहरू मिलेर जाने अवस्था देखिँदैन। अहिले विप्लव पनि उनीहरूको मोर्चामा सामेल भएको विश्लेषण र चर्चाहरू भइरहेका छन्। पछिल्लो समय सत्ता फेरबदलसँगै विप्लवको एकाएकको सक्रियतालाई राजनैतिक वृत्तमा चासोका साथ हेरिएको छ। यसले कम्युनिस्ट घटकहरू बीच एकता गर्ने आधार देखिन्छ त? राजनैतिक विश्लेषक प्राध्यापक डाक्टर प्रेम शर्माका अनुसार ओली बाहेकका दलहरू एक ठाउँमा उभिएको देखिए पनि या त त्यो खालको वातावरण बन्न सक्ने देखिए पनि एकताका लागि परिपक्व वातावरण भने बनेको छैन।
नहुने भन्ने कुरो त असम्भव भन्ने कुरो त छैन। एकता हुन सक्ने सम्भावना त छ, तर कस्तो सम्भावना, एकता भनेको अत्यन्त हल्का किसिमको सम्भावना भएर रह्यो कि। किनभने उहाँहरूको एउटा सैद्धान्तिक नीतिगत कुरामा एकता भएर आउने भन्ने एउटा कुरा आउँछ, तर यो जुन तदर्थ तरिकाले आउँदछ भने एउटा किसिमको कार्यगत एकता मात्रै कुरो हुन्छ, तर सैद्धान्तिक एकता हुने सम्भावना यहाँ केही पनि देखिँदैन। किनभने पहिलो त उहाँहरूमा सैद्धान्तिक एकता हुने किसिमको सैद्धान्तिक आधार र धरातलै रहेन। किनभने उहाँहरू खोलमा मात्रै कम्युनिस्ट पार्टी भनेर भनिने, तर व्यवहारमा उहाँहरूको पुँजीवादी र अवसरवादी र अत्यन्त पदलोलुपताको प्रकाष्ठमा उहाँहरू गुज्रिने भएको कारणले त्यसो हुँदा यो एकताले खासै असर पार्ने त होइन, तर केही हदसम्म। फेरि यो एकता कुन समयमा हुनु, न निर्वाचनको समयमा। अब यो त वास्तव हुने पार्टी सुदृढीकरणको लागि जाने हो भने कसको सिद्धान्तमा हुने त? खास मूल सैद्धान्तिक एकता हुनेको आधार के हो भन्ने कुरा उहाँहरू स्पष्ट हुनु पर्यो पहिला कुरा। 2 वर्ष मुलुकलाई सशङ्कित र तरङ्गित पार्ने गरी भूमिगत भएका नेत्र विक्रमचन्द विप्लव 2077 फागुन 21 गते खुल्ला राजनीतिमा पदार्पण गरे। निवर्तमान प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीसँग 3 बुँदे सहमति गरेपछि विप्लवले हिंसाको बाटो त्यागेर शान्तिको मार्गमा आएको घोषणा गरेका थिए। तर ओलीको बहिर्गमनसँगै विप्लवको सक्रियता लगालग बढेको छ। उनले असार 30 गते माओवादी केन्द्रका अध्यक्ष प्रचण्डसँग भेटघाट गरे भने विप्लवले माओवादी केन्द्रसँग योभन्दा अगाडि खासै ठुलो लगाव राख्ने गरेका थिएनन्। प्रचण्डको राजनीति गराइ र उनको सिद्धान्तसँग विप्लव सहमत पनि खासै देखिँदैनथे। त्यसकारण उनीसँग विप्लवको खासै झुकाव पनि देखिँदैन थियो। 10 वर्ष जनयुद्ध एउटै थालमा खाएर गरेका प्रचण्ड विप्लवको राजनीतिक मार्ग पनि पछिल्लो समय फरक जस्तो देखिन्छ। 17,000 को रगतमाथि खेलेर सत्ताको राजनीतिमा आएका प्रचण्डले क्रान्तिलाई अधुरै छोडेको आरोप लगाउँदै विप्लव भूमिगत भएका थिए। प्रचण्डले छाडेको क्रान्तिको उद्देश्य पूरा गर्ने प्रणसहित फरक शैलीमा क्रियाशील बनेका उनी 4 महिना अघि मूलधारको राजनीतिमा फर्किएका हुन्। शान्तिपूर्ण राजनीतिमा आएपछि उनीहरूको यो पहिलो भेट हो। असार 31 मई प्रचण्डले फेरि प्रचण्ड सहित एमालेका वरिष्ठ नेता माधव कुमार नेपालसँग संयुक्त भेट गरे। साउन 1 गते जसपाका संघीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराई, जो उनका जनयुद्धकालीन सहयोद्धा पनि थिए, उनीसँग पनि भेटघाट गरे र त्यही दिन अर्थमन्त्री जनार्दन शर्मासँग पनि विप्लवले भेट गरे। साउन 2 मा क्रान्तिकारी माओवादीका महासचिव मोहन वैद्यसँग र साउन 3 मा एमालेमा रहेका पूर्व माओवादी नेताहरूसँग चाहिँ उनको भेटघाट भएको थियो। साउन 5 मा आएर निवर्तमान प्रधानमन्त्री समेत रहेका एमाले अध्यक्ष केपी शर्मा ओलीसँग भेटघाट गरेका विप्लवले साउन 6 गते भने प्रधानमन्त्री शेरबहादुर देउबासँग भेटवार्ता गरे। शुक्रबार मात्रै विप्लवको रापरबाका अध्यक्ष कमल थापासँग भेटवार्ता भएको छ। मूलधारको राजनीतिमा आएपछि गृह जिल्ला कपिलवस्तुमै रहेर गतिविधि गरिरहेका विप्लवको सक्रियताले कम्युनिस्टहरूको एकतामा भूमिका खेलिरहेको चर्चा पनि चलिरहेको छ। कम्युनिस्टहरू बीचको टुटफुटकै कारण कांग्रेस सत्तामा जाने वातावरण बनेपछि छटपटाएका विप्लवले राजनीतिक भेटघाटलाई तीव्रता दिएको अनुमान पनि भइरहेका छन्। तर विश्लेषकहरू भने सरकारसँग भएको सम्झौता कार्यान्वयन र राष्ट्रिय राजनीतिमा आफ्नो प्रभाव जमाउनका लागि विप्लवले सक्रियता जमाएको बताउन थालेका छन्। एउटा चिजको नि कमरेड विप्लवले पनि आफ्नो स्पेस खोजेका छन्। उहाँ त शान्ति प्रक्रियामा ल्याएको त केपी शर्माको सरकारले नै ल्याएको हो। अर्को एउटा तराईको एउटा दललाई पनि उहाँहरूले निशस्त्र गरेर उसमा शान्ति प्रक्रिया ल्याएकै हो। तर अहिले उहाँहरूको अस्तित्व जनतामा आधार नभएका कारणले मैले भने नि केही माथिल्लो स्तरबाट टाउकेटाउकेहरू बिचमा केही सहमति भयो भने तल केही हुन्छ, आफ्नो पनि अस्तित्व कायम हुन्छ भन्ने कारणको भेटघाट हो यो। केपी शर्मा ओलीको सरकारसित जे जस्तो सहमति भएको थियो त्यही सहमतिमा आफूलाई प्रिभिलेज गराउनको निम्ति कमरेड विप्लवले त्यो भेटघाटलाई बाक्लो बनाउनुको औचित्य एउटा त्यो हो। अर्कोतर्फ यही बेलामा अलिकति उहाँ पनि एउटा राम्रै शक्तिको रूपबाट प्रदर्शन हुन सक्ने अथवा सहभागी हुन सक्ने अवसर छ भन्ने तरिकाले हो। तर उहाँहरू त सत्ता बाहिरको व्यक्ति हुनुहुन्छ, संसद बाहिरको व्यक्तिहरू हुनुहुन्छ, त्यसै कारण उहाँहरूको खासै त्यस्तो ठुलो उपलब्धि हुने खालको त छैन। पछिल्लो समय विप्लवको सक्रियता र ओली बाहेकका कम्युनिस्ट घटकहरूको तालमेलले कतिसम्म सार्थकता पाउँछ त्यो समयले हिसाब गर्ला। तर ओली बाहेकको कम्युनिस्ट मोर्चाको निर्माण भइरहेका बेला एमाले एक्लिँदै गएको सङ्केत भने मिलेको छ। यसबारे एमालेका नेताहरू के भन्छन्, यसै विषयमा कुराकानी गर्नका लागि हामीसँग जोडिनु भएको छ एमालेका नेता तथा पूर्व गृहमन्त्री खगराज अधिकारी। अधिकारीज्यू, स्वागत छ यहाँलाई एबिसी चेकमा। धन्यवाद छ।
निवर्तमान प्रधानमन्त्री तथा एमाले अध्यक्ष केपी शर्मा ओली बाहेकका कम्युनिस्ट घटकहरू बीच आज चाहिँ एउटै मञ्चमा उभिएर छलफल गर्ने वातावरण बनेको छ। तपाईँलाई चाहिँ यसले कस्तो लागिरहेको छ? यो तपाईँले भनेको आंशिक मात्रै कुरा हो। कम्युनिस्ट घटकहरू धेरै छन्। मजदुर किसान पार्टी छ, अरू अब थुप्रो अरू पार्टीहरू पनि छन्। त्यस कारणले त्यसमध्येका केही साथीहरू पुष्पलालका प्रति पहिला विरोध गर्ने गद्दार भन्नेहरू अहिले काङ्ग्रेसलाई नेता मान्ने र काङ्ग्रेस र हामी मिलेर संयुक्त जनआन्दोलन गर्नुपर्छ भन्दा पुष्पलाललाई गद्दार भन्नेहरू समेत त्यहाँ सामेल छन्। त्यसैले विचार पनि मिल्दैन, तिनीहरूको नीति पनि मिल्दैन, दृष्टिकोण पनि मिल्दैन, धेरै कुरा बाँकी छ। अहिले एउटा कार्यक्रममा उहाँहरू संयुक्त हुनुभयो, त्यो कार्यक्रममा ठिकै छ। त्यसरी उहाँहरू एकजुट भएको त्यो राम्रै छ, त्यसलाई हामी अन्यथा ठान्दैनौँ। तर त्यसको न नीति मिल्छ, न सिद्धान्त मिल्छ, न कार्यशैली मिल्छ, न लक्ष्य मिल्छ। अब कसैले क्रान्ति नै भएको छैन भन्नुहुन्छ विप्लवहरू, मोहन वैद्यहरू, होइन? उहाँ अर्का थरी चाहिँ क्रान्ति सम्पन्न भयो, अब समाजवाद बनाउनु पर्यो भन्दैछन्। त्यस कारणले त्यो मिल्दैन, दृष्टिकोण मिल्दैन, कार्यशैली मिल्दैन। अब अहिले सेना बनाउँदै हिँड्नेहरू पनि त्यहाँ छन्, होइन? त्यस कारणले त्यो कुनै अहिले एउटा पुष्पलालको स्मृति दिवस मनाउनु भएको जस्तो लाग्छ मलाई। त्यसमा उहाँहरूको साझा कार्यक्रम, साझा लक्ष्य भइसकेको छ जस्तो लाग्दैन मलाई। अब तर उहाँहरूले त के भन्नुहुन्छ भने नेपालको कम्युनिस्ट आन्दोलनमा केपी शर्मा ओलीले चाहिँ आन्दोलनलाई क्षति पुर्याउने काम गरे, यसले गर्दाखेरि ओली बाहेकको वाम एकता सम्भव छ र त्यो गर्नुपर्छ भन्ने खालको निष्कर्ष चाहिँ छलफलमा निकाले जस्तो पनि देखिन्छ। फेरि जसले निकालेका छन् ती मूर्खहरूलाई हामी केही नभनौँ, किनभने ओली बाहेकको अथवा नेकपा एमाले बाहेकको वाम मोर्चा भनेको त्यो वाम मोर्चै होइन। त्यो अब काङ्ग्रेसलाई नेता बनाउने वाम मोर्चाको के अर्थ हुन्छ भन्नुहोस् त? तपाईँ चाहिँ कतिको सम्भावना देख्नुहुन्छ? एमाले बाहेकको एकता कतिको सम्भावना देख्नुहुन्छ तपाईँ चाहिँ? होइन भओस् न, त्यो त शुभकामनै छ, तर सम्भव छ। तपाईँ सम्भव देख्नुहुन्छ न? मैले भनिसकेँ नि, उहाँहरूले प्रधान अन्तर्विरोध नेपाली काङ्ग्रेससँग छ भन्ने पनि भन्नुहुन्छ। अनि नेपाली काङ्ग्रेसको नेतृत्वको सरकारलाई आफ्नो सरकार, कम्युनिस्टको वामपन्थीको सरकार ढालेर, राष्ट्रियताको सन्दर्भमा अगाडि बढेको सरकारलाई ढालेर उहाँहरू चाहिँ नि अब नेपाली काङ्ग्रेसको जसले टाउकाको मूल्य तोकिएको थियो प्रचण्डको, अब त्यो काङ्ग्रेससँग जहाँ चाहिँ नि सङ्कटकाल लागू गरेर उहाँले दमन चक्र चलाएको थियो, त्यसको साँच्ची चाहिँ माधव नेपाल हुनुहुन्थ्यो, होइन? उहाँले नै समर्थन गर्नुभयो 3 महिना, हामीले त्यसको विरोध गऱ्यौँ। सङ्कटकालमा हामीले समर्थन गर्नुहुन्न भन्ने हामी यहाँ छौँ, केपी ओली भन्नुहुन्थ्यो। अब अहिले आएर चाहिँ माधव नेपाल सङ्कटकाल थप्ने, माओवादीलाई दमन गरेर टाउका मूल्य तोक्नेहरूसँग अब संयुक्त मोर्चा बनाएर सरकार बनाउनु भएको छ उहाँहरूले। त्यसैले उहाँहरूको मोर्चाको न नीति मिल्छ, न गन्तव्य मिल्छ, न दृष्टिकोण मिल्छ, न नेपाली समाजको वर्ग विशेषण मिल्छ। अहिले समाजवाद आएको हो कि होइन, अहिले समाजवादी चरण हो कि होइन, अथवा यो पुँजीवादी जनवादी चरण क्रान्ति सकिएको हो कि होइन भन्ने कुरामै उहाँहरूभित्र गन्जागोल छ। त्यस कारण त्यो गन्जागोलले उहाँहरूको एकता सहकारी सम्भवै छैन। अहिले संसदभित्रका र संसद बाहिरका कम्युनिस्ट घटकहरू एक भएर जाँदाखेरि कम्युनिस्ट आन्दोलन अझै मजबुत हुन्छ भन्ने खालको उहाँहरूको त्यो खालको आशय पनि देखिन्छ। तपाईँको एमाले बाहेकका एमाले एक्लो हुनु पर्ला नि त? फेरि पर्दैन। हामी अहिले एउटा सरकार बनाउन त अब प्रचण्ड, माधव नेपाल, अब सहितका चाहिँ अरू सबै दलहरू एक ठाउँ हुँदा अब हामी एक ठाउँमा छौँ भने लार्जेस्ट पार्टी हामी अहिले छँदैछौँ नि, त्यसले के बिगार्छ र? ठिकै छ, उहाँहरू एकजुट हुनु भने हामीले व्यवहार गर्न, छलफल गर्न पनि पार्टी खोज्दै हिँड्नु परेन नि त। एउटै पार्टी भयो भने त्यसैसँग कुरा गर्न सकिन्छ। त्यो त्यहाँ अब रोहित त्यसमा हुनुहुन्छ र हुनुहुन्न, लगायतका अरू दलहरू छैनन्, कम्युनिस्ट घटकहरू सिपी हुनुहुन्छ त्यसमा, मलाई देखाएको छैन मैले। त्यसैले जसको जनआधार र वैचारिक दृष्टिकोण छ। उहाँ हुनुहुन्थ्यो नेकपा एमालेका नेता तथा पूर्व गृहमन्त्री खगराज अधिकारी। आज तुलसीलाल स्मृति प्रतिष्ठान च्यासलमा भएको कम्युनिस्ट घटकहरू बीचको छलफल या त गृह कार्य अन्तर्क्रिया कार्यक्रम जहाँ चाहिँ ओलीलाई सहभागी बनाइएन या त ओलीलाई त्यहाँ निम्तो पनि दिइएन, त्यो खालको कार्यक्रममा कम्युनिस्टहरू एकता गरेर अगाडि बढ्ने भन्ने खालको सम्म कुरा आइसकेपछि त्यो विषयमा हामीले चाहिँ उहाँको धारणा या त नेकपा एमालेको धारणा के छ भनेर बुझ्ने कोसिस गरेका थियौँ। नेपालको कम्युनिस्ट पार्टीको स्थापना र इतिहासलाई हेर्दाखेरि 7 दशक लामो इतिहास अहिले चाहिँ कमजोर बन्दै गएको पनि कता कता देख्न थालेको छ। हलुका रूपमा एकता गर्ने र गम्भीर टुटफुट हुने भएका कारणले गर्दाखेरि पनि कम्युनिस्ट आन्दोलन
धरापमा पर्दै आएको विश्लेषणहरू यताकता बेला बेला भइरहन्छन्। इतिहासलाई हेर्दा पुष्पलाल श्रेष्ठ, नरबहादुर कर्माचार्य, निरञ्जन गोविन्द वैद्य र नारायण विलास जोशीको पहलमा 2006 सालमा भारतको कलकत्तामा नेपाल कम्युनिस्ट पार्टीको स्थापना भएको थियो। कम्युनिस्ट पार्टी स्थापनाको 4 वर्षपछि 2010मा पार्टीको पहिलो महाधिवेशन भयो। त्यसपछि महाधिवेशनबाट मनमोहन अधिकारी महासचिवमा निर्वाचित भए। दोस्रो महाधिवेशनबाट केशरजङ रायमाझी महासचिव भए। त्यसैता 2017 सालमा पहिलो पटक विभाजन बेहोरेको नेपाल कम्युनिस्ट आन्दोलनले हाल नेकपाको विभाजन हुँदै अहिले एमाले पनि विभाजन हुने अवस्थामा पुर्याएको छ। स्थापनाको 13 वर्षसम्म विवादै विवाद र त्यसपछि फुटको अनगिन्ती श्रृङ्खला कम्युनिस्ट आन्दोलनमा सुरु भए। यही श्रृङ्खलाको पछिल्लो परिणाम नेकपा बनेको हो। तर अहिलेको फुट पहिलेको जस्तो सैद्धान्तिक नभई पदको भागबण्डा नमिल्दाको परिणाम भन्ने स्पष्ट देखिन्छ। यसले नेपालका कम्युनिस्टहरू सिद्धान्त नभई पदका लागि फुटेका छन् भन्ने प्रमाणित पनि गरेको छ। हवस् त, आजका लागि एबिसी चेकको यो श्रृङ्खला यही सकिन्छ। एबिसी चेकको सम्पूर्ण युनिटसँगै म पनि बिदा चाहन्छु। नमस्कार।